नयाँ नेपालको निर्माणसँगै थियो नयाँ आशाको सञ्चार। तर मुलुक झन्झन दलदलमा फस्दै नागरिकका गर्दनमा असुरक्षाको तरवार। सियो होस् वा विमान खरिद, यिनीहरूले गर्नै पर्ने भ्रष्टाचार। मुलुक छ, नागरिक छन्, नागरिक दिगदार, किनकि खोइ सरकार। नमस्कार, म अमृत कृष्ण पोखरेल। यो हो नागरिकको प्रश्न, खोइ सरकार। भ्रष्टाचार, दुराचार, अत्याचार, हाहाकार, बलात्कार अनि चित्कार कहिलेसम्म? सोध्ने, तर कसलाई? सरकारलाई सोधौँ त खोइ सरकार, कहाँ छ सरकार? नागरिक दिगदार। त्यसैले आउनुहोस्, जबसम्म बन्दैन जिम्मेवार, एकै स्वरमा प्रश्न गरि नै रहौँ, खोइ सरकार। मुलुकमा सबै व्यस्त छन्, खाली कोही पनि बसेका छैनन्, कसैलाई पनि फुर्सद छैन। भ्याइ नभ्याइ छ सबैलाई। तर त्यस्ता काममा जसले मुलुकलाई कुनै फाइदा पुग्दैन। सबैका आआफ्नै खेती छन्। शासकहरू झगडामै व्यस्त, केही झोले कार्यकर्ताहरू कसैको झन्डा बोकेर जिन्दाबाद र मुर्दाबादको नारा लगाउनमै मस्त। आज एउटाको झन्डा बोकेर अर्कोलाई गाली गर्ने, भोलि अर्काको झन्डा बोकेर त्यही पहिलेकालाई नै गाली गर्ने। दुवै हातमा लड्डु। एकातिर लाखौं युवाहरू परिवार पाल्न खाडीमा रगत पसिना बगाउँदैछन्, अर्कातिर मुलुकमै रहेका बाँकी शिक्षित अनि ऊर्जाशील युवालाई पनि कामको चटारो। इन्टरनेटमा समयमै सक्नुपर्ने उनीहरूका थोरै काम हुन्छन् र? फेसबुकमा कसैको फोटोमा कमेन्ट गर्नुपर्ने हुन्छ। ट्विटर अनि इन्स्टाग्राम त चलाउनै पर्यो। अनलाइन गेम नखेली राति आनन्दले कसरी निदाउने? दिनमा 2-4वटा टिकटक पनि नबनाए त 21औं शताब्दीको युवा भएको के फाइदा? तिनै युवाका अधिकारका लागि कुनै एक वृद्ध पटक पटक अनसन बस्नुपर्छ। के अब पनि युवाहरू नजाग्ने हो त? आफ्नो भविष्य यिनै नेताका हातमा दिएर इन्टरनेटमा मात्र भुलिरहने हो भने उज्जवल हुन्छ त हाम्रो भविष्य? मुलुकमा सरकार हुन्छ जसले मुलुकलाई विकसित बनाउनुका साथै नागरिकका जीवनस्तर उकास्ने काम गर्दछ। नागरिकका प्रत्येक आवश्यकता पूरा गर्नु सरकारको दायित्व हो, जसबाट सरकार पन्छिन मिल्दैन। मुलुकमा सरकार चाहिने र नागरिकले कर तिर्ने त्यसैका लागि त हो नि। तर हाम्रो मुलुकको सन्दर्भमा सायद यो कुरा आजका दिनसम्म पनि लागू भएको छैन। आफ्नो रगत पसिना बगाएरै भए पनि नागरिकले कर तिरि नै रहेका छन्। तर त्यो कर मुलुक र नागरिकका विकासका लागि नभई शासकहरूले आफ्ना आफन्त र तिनका जय जयकार गर्ने केही अन्धभक्तहरूका लागि खर्च गर्ने गरेका छन्। नागरिकले तिरेका करबाट भोगविलास र मोजमस्ती शासकहरूले नै गर्ने गरेका छन्। नागरिकका त हात लाग्यो शून्य। नागरिक हाडछाला घोटिरहने, शासकहरू नेपालमा खाना खाएर हात चुट्न युरोप अमेरिका जान पनि सक्ने। शासकका लागि मार्सी चामलको भात र 84 व्यञ्जन, तर नागरिकका भागमा भने खोले पनि छैन। आफूलाई कम्युनिस्ट भन्न रुचाउने शासकहरूकै शासनमा भएको भिन्नता हो यो। गरिब नागरिकले आजसम्म 1000 रुपैयाँको नोट पनि देखेका छैनन्, तर शासकहरूले यसो कोट टकटक्याउँदा नै लाखौं झर्छ। शासकहरूले जति नै चिच्याई समृद्ध नेपाल, सुखी नेपाली भन्ने नारा लगाए पनि वास्तविकता भने यही नै हो। समृद्ध नेपाल होइन, शासक भएका छन्, अनि सुखी नेपाली होइनन्, शासक तिनका आफन्त र आसेपासे भएका छन्। प्रतिपक्षीलाई पनि मस्ती नै छ, राज्य कोषबाट पाउने सबै सुविधा लिने अनि घुरेर निदाइरहने, मात्र आफ्नो स्वार्थ पूरा गर्न विरोध गरी टोपल्ने। नागरिकका पीडा भने टुलु टुलु हेरिरहने। सबैका नियत उस्तै। अब के गर्ने त? मुलुक र नागरिकका विषयमा कसले सोच्ने? घाँस, बाँस र कपासको जोहो कसरी गर्ने?
मुलुकलाई समृद्ध कसरी बनाउने? जवाफमा शासकहरू कुर्लन सक्छन्, त्यसका लागि हामी छौँ त। तर नागरिक कुनै चुट्किला सुनेर हाँस्ने अवस्थामा छैनन् अहिले, किनकि को कत्तिको पानीमा छ सबैले बुझिसकेका छन्। त्यसैले अब अघि बढ्नुपर्ने युवाहरू नै हो। युवाले आफ्नो र मुलुकको भविष्य अब आफै बनाउनुपर्छ। तर कसरी? 50औं लाख युवा खाडी मुलुकमा हातमुख जोड्न सङ्घर्ष गरिरहेका छन्। आफ्ना परिवार र मुलुकका नेतालाई समेत पाल्नुपर्ने जिम्मेवारी छ उनीहरूको काँधमा। उनीहरूले त आफ्नो कर्तव्य पुरा गरिरहेका छन्। त्यस्तै मुलुकमा भएका बाँकी युवाहरू मध्ये आधाभन्दा बढी त नेताका झोला बोक्नमै व्यस्त छन्। कसैको झण्डा बोकेर क्षणिक स्वार्थका लागि जिन्दाबाद र मुर्दाबाद भन्दै हिँड्ने र सही गलत पनि छुट्याउन नसक्नेलाई मुलुक अनि नागरिकको के चिन्ता? अब बाँकी रहे त्यस्ता युवा जो शिक्षित छन् र सही गलत छुट्याउन सक्छन्। तर विडम्बना, उनीहरूलाई पनि फुर्सद नै कहाँ छ र? उनीहरूका पनि त आफ्नै खेती छन्। पबजी खेल्नै पर्यो, फ्री फायर खेल्नै पर्यो, फेसबुक, ट्विटर अनि इन्स्टाग्राम चलाउनै पर्यो। दिनमा 2-4वटा टिकटक नबनाए त राति आनन्दले कसरी निदाउने? केही नभए क्यान्डी क्रस खेलेरै भए पनि समय बिताउन बाध्य छन् युवाहरू। मुलुक र नागरिकका विषयमा सोच्नका लागि त शासकहरू छँदैछन् नि भन्ने लागेको होला। तर यदि त्यसो भइदिएको भए आज 2 छाक खान, 1 सरो लाउन र घाम पानी छेक्ने टहरो पाउनका लागि रोइ कराई गर्नुपर्ने थिएन। शिक्षित र ऊर्जाशील युवाका साथै सम्पूर्ण नागरिकको अधिकारको माग गर्दै एकजना वृद्धले पटक पटक अनसन बस्नुपर्ने थिएन। 3 करोड नेपालीका अधिकारका लागि एकजना वृद्ध पटक पटक अनसन बस्नुपर्ने। तर युवाहरूबाट चाहिँ उनको समर्थनमा सामाजिक सञ्जाल रङ्गाउने बाहेक केही पनि नहुने। कस्तो लज्जास्पद कुरा! जब जब कुनै नागरिकलाई समस्या पर्छ तब नागरिक नै अघि सर्नुपर्ने। लकडाउनका समयमा भोकालाई खुवाउन नागरिक नै अघि सर्नुपर्ने। विदेशमा अलपत्र परेकालाई उद्धार गर्न नागरिक नै चाहिने। अनि कुनै संरचना निर्माण गर्न नागरिकले नै चन्दा दिनुपर्ने हो भने शासकहरू चाहिँ के बुख्याचा मात्र हुन्? नागरिकले कर शासकलाई गाडी चढाउन र करोडौंको कार्पेट ओछ्याउन तिरिदिनु पर्ने हो र? बुख्याचाले जतिको भए पनि काम गरिदिए त हुन्थ्यो नि, त्यो पनि छैन। त्यसैले त होला नागरिकको एउटै मात्र प्रश्न छ, खोइ सरकार? यदि अब पनि युवा नजाग्ने हो भने मुलुकले काँचुली फेर्न सक्दैन। हामी त के, हाम्रा छोरा नातिले पनि सुखको सास फेर्न पाउने छैनन्। त्यसैले अब सबै युवाहरू जाग्नुको विकल्प नै छैन। यदि युवाहरू नजाग्ने हो भने कुनै नेता तथा कर्मचारीलाई गाली गर्ने अधिकार पनि युवाहरूलाई छैन। किनकि भनिन्छ कुनै दुष्टको सक्रियता भन्दा सज्जनको निष्क्रियताले मुलुकलाई ध्वस्त बनाउँछ। त्यसैले उठौं, जागौं र मुलुक र नागरिकका लागि केही गरौं। शिलान्यास र उद्घाटन मोहले हाम्रा नेतालाई नछाड्ने भए। कैँची पनि कोटको गोजीमै बोकेर हिँड्छन् होला। के थाहा कुन बेला कहाँ रिबन काट्नुपर्ने हो? शिलान्यास ठुला ठुला आयोजनाका, तर उद्घाटन चाहिँ ससाना संरचनाका। ठुला आयोजना त पुरा हुनु पनि पर्यो नि उद्घाटन गर्नका लागि। शिलान्यास गरिदिन पाए पुग्छ नेताहरूलाई, काम पुरा हुनु त त्यस्तै हो। प्रधानमन्त्रीले केही समय अघि एकै पटक 300-400वटा अस्पतालको शिलान्यास गरे भन्दै नाक फुलाए। तर शिलान्यास गर्नु र काम सम्पन्न गरी नागरिकलाई सेवा दिनु फरक कुरा हुन् भन्ने पनि त बुझिदिनुस् न प्रधानमन्त्रीज्यू। भएका सरकारी अस्पताल नाम मात्रका छन् अनि आफै बिरामी छन्। अस्पताल जानु अघि सिटामोल खाएरै जानुपर्ने अवस्था छ। नदुखेको टाउको पनि दुखिहाल्छ त्यहाँ पुगेपछि। तर बिचरा नागरिकले त्यही सिटामोल पनि पाउँदैनन्। न औषधि, न चिकित्सक, न उपकरण, न सरसफाइको ध्यान। यस्तै छन्
हाम्रा महान क्रान्तिकारी नेताहरू भएका मुलुकका अस्पतालहरू। भएका अस्पताललाई नै व्यवस्थापन गर्न नसक्नेले थप शिलान्यास गरेर के देखाउन खोजेका हुन् कुन्नी? सरकारी अस्पतालका शौचालयका दुर्गन्ध त शासकका आलिशान महलसम्मै पुग्छ होला नि। त्यता चाहिँ ध्यान जाँदैन रहेछ। राज्यको ढुकुटी कसरी मास्ने भन्ने मात्र ध्यान। शिलान्यास गर्न मात्र जाँगर देखाउनेले भएकालाई व्यवस्थित गर्न पनि थोरै मात्र जाँगर देखाइदिए कस्तो हुन्थ्यो होला? ती शिलान्यास गरिएका अस्पतालमा उपचार गराउन हामीले त के पाउँला? हाम्रा नाति नातिनीले पनि पो पाउलान् कि नपाउलान्? प्रधानमन्त्रीज्यू, नेताहरूलाई कुनै पनि कामको शिलान्यास गरिदिन पाए पुग्छ। त्यो सम्पन्न होस् नहोस् फरक पर्दैन। शिलान्यास गर्नु र काम सम्पन्न गर्नु फरक कुरा हुन् भन्ने समेत मेसो नभएकाहरूका हातमा छ राज्य र राज्यको ढुकुटी। शिलान्यासले नै मुलुक विकसित हुने भए त के पो भइसक्ने थियो। एकै पटकमा 300-400 अस्पतालका कीर्तिमानी शिलान्यास गरेर नाक फुलाउने प्रधानमन्त्रीलाई भइरहेका अस्पताल आफै बिरामी परेको चाहिँ कसैले भनिदिएनछन्? शिलान्यास गरिदिएर घर झगडामै व्यस्त भएपछि काम सम्पन्न चाहिँ कसले गरिदिने? के बिरामी आफैले गएर इँटा र सिमेन्ट लगाइदिनु पर्ने हो त? भएका सरकारी अस्पतालका नै कन्तबिजोग छन्। न पर्याप्त चिकित्सक छन्, न औषधि, न उपकरण, न छिटो छरितो सेवा। अनि कतै त अस्पताल हुन् वा डम्पिङ साइट पत्तो हुँदैन। केही पनि नभएपछि बिरामीहरू अस्पताल गएर के भजन कीर्तन गरेर बस्ने? प्राय सरकारी अस्पतालमा शौचालय कहाँ छ भनी कसैलाई सोध्नै पर्दैन। सुँग्दै सुँग्दै गए ठ्याक्कै शौचालयमै पुगिन्छ। कुनै अपराधीलाई सजाय दिन सायद जेलमा राख्नै पर्दैन। सरकारी अस्पतालको शौचालयमा 2 घण्टा थुनिदिने हो भने उसले भविष्यमा बिर्सेर पनि कुनै अपराध गर्दैन। कोरोना कालमै अस्पतालका अस्तव्यस्तता देखेकै हुन् नि नागरिकले। अनि यति अस्पतालको शिलान्यास भयो, उति अस्पतालको शिलान्यास भयो भनेर कसरी खुसी हुने? भएका उपकरण सस्तोमा मर्मत गर्नुभन्दा लाखौं खर्च गरेर नयाँ उपकरण खरिद गर्न तम्सन्छन् यहाँ सरोकारवालाहरू। कमिसनकै खेल त होला नि। गरिबका लागि एउटा सिटामोल समेत छैन। नेताहरूका लागि भने राज्य कोषबाट उपचारका नाममा करोडौंको चिट्ठा। नेताहरू त प्रार्थना गर्छन् होला, यसो टाउको दुखी दिए पनि हुन्थ्यो नि भन्दै, ताकि राज्य कोषबाट करोडौं कुम्ल्याएर विदेश सैर गर्न जान त पाइन्थ्यो। के नागरिकले कर केही मुट्ठी भरका नेताहरूलाई पाल्न मात्र तिरिदिनु पर्ने हो? आफूले तिरेको करबाट नागरिक आफैले चाहिँ केही पनि नपाउने हुन् त? होइन, नागरिकका घरमा पैसा फल्ने रुख छ भन्ने पो सोध्छन् कि के हो यी आफूलाई नेता भन्नेहरूले? होइन भने त गरिब नागरिकले दुःख गरी तिरेको करबाट तर मार्ने थिएनन् होला नि। हो, यस्तै छन् मुलुकमा नेताहरू र सरकारी अस्पतालहरू, दुवै आफै बिरामी। मुलुकमा स्वास्थ्य मन्त्रालय पनि छ र स्वास्थ्य मन्त्री पनि छन्, तर तिनले के काम गर्छन् नागरिकले अहिलेसम्म बुझ्न सकेका छैनन्। भएका अस्पताललाई नै व्यवस्थित गर्न नसकेकाहरूले थप अस्पताल शिलान्यास गरेर के गर्ने? जे भए पनि नागरिकका पीडा जस्ताका त्यस्तै त हुन् नि। हो, मुलुकमा यस्तै छ र मुलुक यसरी नै चलिरहेको छ। तर यस्तो अवस्थाको अन्त्य अब भने हुनै पर्छ। त्यसैले दर्शकवृन्द, सरकार खोज्ने हाम्रो यो प्रयासमा तपाईको सहभागिता सबैभन्दा महत्त्वपूर्ण छ। अब गहिरो निन्द्राबाट जाग्ने बेला भइसकेको छ। तपाईको एउटा प्रश्नले सम्बन्धित निकायलाई जिम्मेवार अनि जवाफदेही बनाउन सक्छ। त्यसैले प्रश्न गरि नै रहौं भन्दै आजको श्रृङ्खलाबाट हामी बिदा चाहन्छौँ। तपाईँ हाम्रो भेटघाट पुनः हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार र सबै मिली प्रश्न गरि नै रहौं। खोइ सरकार।